हेलो हाय दर्शन नमस्ते मित्र पोर्चुगल मा चाहिँ अंगुर चाहिँ यसरी रोपिन्छ है त अंगुरको ड्याङ हो यो चाहिँ यदि तपाईहरु पनि कृषिमा काम गर्न चाहनुहुन्छ भने पोर्चुगलमा तपाईहरु पनि कृषिमा काम गर्न चाहनुहुन्छ भने यस्तो हुन्छ विशेष गरेर तपाईहरुले देख्न सक्नुहुन्छ यो चाहिँ अंगुरको पुरै खेती हो खेती गरिएको छ यसको चाहिँ काम गर्ने विशेष गरेर यसमा चाहिँ काम चाहिँ के हुन्छ भने तपाईहरुले देख्न सक्नुहुन्छ यो देख्न सक्नुहुन्छ पाइप पाइप बिछाउने काम यो फेदमा झार काट्ने काम यो यसको काम चाहिँ विशेष गरेर यो अंगुरको हाँगाहरू काट्ने काम हुन्छ विशेष काम चाहिँ यो हो र तपाईहरुको तपाईहरुले यस्तै हो सुन्ताला खेती छ यहाँ उता पट्टि घर देखिराख्नु भएको छ यस्तो हुन्छ पोर्चुगलमा चाहिँ है मित्रहरू यदि तपाईहरु पनि पोर्चुगलमा काम गर्न चाहनुहुन्छ भने चाहिँ पोर्चुगलको खेतीमा चाहिँ विशेष गरेर फ्रुटको खेतीमा चाहिँ यस्तो हुन्छ कामहरु चाहिँ यसरी ड्याङ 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 बनाइएको हुन्छ यो उता पट्टि चाहिँ देखि देख्नुहुन्छ देख्दै हुनुहुन्छ त्यो चाहिँ पुरा अरमा चाहिँ बनिदै छ फ्याक्ट्री त्यहाँ चाहिँ पुरा प्याकिङ गर्ने काम हुन्छ यस्तो छ विशेष गरेर पोर्चुगलमा चाहिँ सुन्ताला फ्रुटमा चाहिँ सुन्तालाको हुन्छ स्याउको यो अंगुरको अनि विशेष गरेर खेतीमा चाहिँ ओलिभहरू अनि भेजिटेबलहरू यस्तै हुन्छ तपाईँहरूले चाहिँ काम गराउनुहुन्छ भने चाहिँ यस्तो हुन्छ है खेतीमा चाहिँ रेस्टुरेन्टको काम पोर्चुगलमा विशेष पाइने काम भनेको चाहिँ खेतीमा अनि खेतीमा पनि यो अङ्गुरको भयो स्याउको भयो सुन्तला अनि पेरा भन्छ नास्पातिहरूको अनि अर्को चाहिँ ओलिभको पात झार्ने दानाहरू झार्ने ओलिभ काटकुट गर्ने गोडमेल गर्ने यस्तोको गोडमेल गर्ने कामहरू चाहिँ यस्तै हुन्छ अनि रेस्टुरेन्टको काम अनि फ्याक्ट्रीको काम अनि कन्स्ट्रक्सनमा पनि हुन्छ पोर्चुगलमा काम है त विशेष गरेर मित्रहरू तपाईँहरू यदि आउनुहुन्छ भने बेसिक स्यालेरी चाहिँ पोर्चुगलको सबैमा एउटै हो अनि विशेष गरेर चाहिँ फ्रुट चाहिँ सिजनेबल हुन्छ अनि रेस्टुरेन्ट पनि टुरिज्म एरियामा सिजनेबल हुन्छ बेसिक स्यालेरी चाहिँ पोर्चुगलको अहिले 760 हो र ओभरटाइम चल्यो भने चाहिँ खेतीमा 900 हजार हुन्छ भने यो फ्रुटहरू अङ्गुरहरूमा चाहिँ अनि स्ट्रबेरीहरू ऐसेलोहरूमा चाहिँ 1200-1400-2500-2600 पनि कमाउँछन् कमाउनेले चाहिँ अलिक त्यो चाहिँ पिकर हुनुपर्छ टिप्ने हो टिप्नको लागि चाहिँ टिप्न सक्ने खालको हात छिटो चल्नेले चाहिँ त्यसरी कमाउँछन् रेस्टुरेन्टमा पनि विशेष गरेर बेसिक स्यालेरी त्यही हो 760 तर अब कुनमा चाहिँ काम गर्नुहुन्छ त्यो त्यसमा चाहिँ भर पर्ने कुरा हो रेस्टुरेन्टमा पनि अब तपाईँहरूको स्किल छ भने सिप छ भने 1200-1500-1600 पनि खानेहरू छन् सुसी सेफहरूले चाहिँ 1500-1600 कमाउँछन् महिनाको स्यालेरी हुन्छ भने विशेष गरेर चाहिँ यही हो बेसिक स्यालेरी नर्मल स्यालेरी कन्स्ट्रक्सनमा पनि त्यही कन्स्ट्रक्सनमा चाहिँ कतिले चाहिँ खान बस्न पनि दिएको हुन्छ र पर आवर पनि हुन्छ पोर्चुगलमा चाहिँ विशेष गरी 7.5-10 चाहिँ पे गर्छ कन्स्ट्रक्सनमा चाहिँ है त मित्रहरू ल मित्रहरू यो चाहिँ हेर्नुहोस् अङ्गुर घारी हो पोर्चुगलको पोर्चुगलमा तपाईँहरू यदि कृषिमा काम गर्नु चाहिँ तपाईँहरूलाई इच्छा छ भने यस्तो हुन्छ है त अङ्गुर त्यहाँ फलिरहेछ अङ्गुर देख्न सक्नुहुन्छ अङ्गुर फलिरहेछ अङ्गुर चाहिँ फलिरहेछ यस्तो हुन्छ यो चाहिँ हाँगा काट्ने यसको हाँगा काट्ने यसलाई गोडमेल गर्ने यो पाइप लगाउने कामहरू हुन्छ यसको विशेष गरेर यसमा चाहिँ यो कृषि क्षेत्रको चाहिँ फ्रुट्समा चाहिँ काम गर्नेहरूको लागि चाहिँ यस्तो हुन्छ है त पोर्चुगलमा तपाईँहरू पोर्चुगलको फ्रुट्समा काम गर्न चाहनुहुन्छ भने यस्तो हुन्छ
अब पर देखिरहेको ठुल्ठुलो बोट चाहिँ त्यो ठुलो बोट चाहिँ स्याउको हो ल हेर्न साथीहरू यस्तो हुन्छ अङ्गुरको चाहिँ अङ्गुर चाहिँ यसरी फल्ने हुन्छ है यस्तो हो बिहान यसरी चाहिँ काम गर्नुपर्छ यो पाइप लगाउने यो झार गोड्ने यसको बुटाहरू गोड्ने योहरू यस्तोहरू काट्ने काम गर्नुपर्छ अनि पछिबाट चाहिँ यो टिप्छ अङ्गुर चाहिँ यसरी यो अङ्गुर चाहिँ टिप्छ है त अहिले भएको छैन भर्खर हुँदैछ यो तपाईँले देखिरहनु भएको चाहिँ सुन्तला रोपेको छ यहाँ चाहिँ सुन्तलाहरू यस्तो छ यस्तो हुन्छ है त फोटोहरू हेर्न सक्नुहुन्छ सुन्तला अनि स्याउ पनि छ त्यहाँ स्याउ पनि छ स्याउको बोटीको चाहिँ यो चाहिँ स्याउ हो यो भनेपछि यो चाहिँ कागती उतापट्टि सुन्तलाको बोट छ यसरी रोपेको हुन्छ यो चाहिँ पुरा यो चाहिँ अङ्गुर खेती हो यतापट्टि चाहिँ यहाँनिर यसको फ्याक्ट्री छ यहाँ चाहिँ पुरा प्याकिङ गर्ने लोड गरेर बाहिर पठाउने ठाउँ यो चाहिँ यस्तो गाडी पार्किङ गर्ने ठाउँ एरिया भयो पोर्चुगलमा यस्तो काम गरिदिए यो ओलिभमा पानी हाल्ने होइन ल ठिक छ भाइ अब सेप सेप एन्ट्री गरियो ए अलि अस्ति गरेको भएदेखि त सेप एन्ट्री भएर तिन चार महिना गएको भएदेखि त सायद दिन्थ्यो कि अघिल्लो वर्ष एक वर्ष भइसक्यो ट्याक्स चाहिँ कति गएको छ त ए त्यसो भए हुन्छ फिङ्गर हुन्छ होला के मेल आयो सेकेन्ड मेल आयो भने त भइहाल्छ नि अब सेप्टेम्बरसम्मको 2021 सेप्टेम्बरको सम्मको भएको छ के अरे अब हुन्छ 25 लाख फ्रान्स हुँदै कुन मेन पावर व्यक्तिबाटै ए डाइरेक्ट गरेको व्यक्तिबाट ए एजेन्सी कहाँको थियो ए के हो एजेन्सी के त्यही काम गर्छ अहिले पनि ए के थरी हो एजेन्सी सुनारै ए अहिले अनि कहाँ कहाँको छन् अहिले चाहिँ अँ पूर्वकै हो अनि एप्लाई गरेको कतिमा भयो त भाइ यो कोरोना भन्दा अगाडि गरेको नि यसलाई दुई तिन वर्षै लाग्यो क्या हो है पच्चिस लाख बुढाबुढीको दुईजना 25 लाख लाएर आइयो है ल भाइ भेट गर्दै गरौँ न यहीँ भेट हुने रहेछ है त मेरो युट्युब च्यानललाई सब्सक्राइब लाइक एन्ड सेयर अनि छेउमा रहेको बेल आइकनलाई पनि दबाउनु नभुल्नु होला हवस् त मित्रहरू फेरि अर्को भिडियो लिएर आउनेछु तपाईँलाई जानकारीमूलक भिडियोहरू है अब पोर्चुगलमा यस्तै हो अरू पनि जानकारीमूलक भिडियोहरू लिएर आउने नै छु मित्रहरू आजलाई चाहिँ यतिमै मेरो भिडियोलाई अन्त्य गर्न चाहन्छु हस् त धन्यवाद